15-16 वर्षको केटो, फेरि पनि शरीरमा 50 पिस भन्दा माथि बोकिन्थ्यो। त्यो बेलाको सेल्स अब 15-20 वटा ब्याग बेच्थ्यौँ हामी। 15-20 वटा ब्याग बेच्दाखेरि न त्यो बेलाको हाई रेन्जको ब्याग कति त भन्दा 500 रुपियाँ। अझ बढी एग्रेसिभ अलिकति यसको अब केही गर्नुपर्छ भन्ने बनाएर 2057 मङ्सिर 17 गते अनि विधिवत रूपमा 2टा मेसिन राखेर सानो एउटा हुन्छ कि भनेर कोसिस गरेर 2टा मेसिन राखेर अनि शिवाकोटी ब्याग उद्योग भन्ने त अब त्यो बेला सम्भावना कम्पनी दर्ता घरेलु सबै त्यो थिएन। त्यसैले 2टा कोठाभित्र कपडा, स्टोभ, थाल, अब पलङ के चाहिन्छ आदि इत्यादि त्यहाँबाट स्टार्टिङ भएको बिजनेस हो मेरो। एउटा अब गाउँबाट काठमाडौँ छिर्दा त्यो बेलादेखि आइपुग्दाखेरि अब हामी पहाडबाट आएको मान्छे कामको खोजीको सिलसिलामा अब भ्यालीभित्र छिरेपछि ब्याग बेच्ने सर्कलहरू थियो। हातमा झोला बोकेर हिँड्ने। म दोलखाबाट आएँ, दोलखा जिल्लाबाट आएँ। 17-18 वर्ष थिएँ। डल्लु भन्ने थियो न्यु रोडमा साउको गोदाम। हामी दिनभरि सामान बेच्थ्यौँ, बेलुका भएपछि साउको गोदाममा थन्क्याउँथ्यौँ। छविलाल तिमल सिन्हा आज चाहिँ मेरो उहाँ अभिभावक। कुनै दिन चाहिँ 9-20बाट हिँडेर थानकोटसम्म पनि यात्रा गरेका छौँ। बाटोमा आएको कस्टमरसँग कन्भिन्स गर्ने, सामान बेच्ने, बेलुका आफ्नो त्यसै गरी न्यु रोडमा सामान थन्क्याउने अनि आफ्नो बसाइमा पुग्ने। एउटा अब गाउँबाट काठमाडौँ छिर्दा त्यो बेलादेखि आइपुग्दाखेरि अब हामी पहाडबाट आएको मान्छे कामको खोजीको सिलसिलामा अब भ्यालीभित्र छिरेपछि मेरा साथीभाइ रिलेसनको सर्कल भनेको ब्याग बेच्ने सर्कलहरू थियो। त्यो सर्कलसँग रिलेटेड भइयो। भइसकेपछि उहाँहरू पनि हातमा झोला बोकेर हिँड्ने। मैले पनि त्यही पार्टको काम पाएँ एउटा। आजभन्दा 26 वर्ष अगाडि। त्यतिखेर म 17-18 वर्ष थिएँ। म दोलखाबाट आएँ, दोलखा जिल्लाबाट आएँ। पढाइलाई मैले एसएलसीमा ब्याक लागेपछि कम्पार्ट भन्ने हुन्थ्यो, कम्पार्टलाई थेक्न नसकेर अब घरको आर्थिक अवस्था पनि भनौँ सबै चिज भनौँ कम्पार्टलाई क्लियर गर्न नसक्ने अवस्था भएपछि मुगलान छिरेको केटोमा। कम्पार्टमा मेरो म्याथमेटिक्स थियो, म्याथमेटिक्स लागेको थियो। त्यसपछि यहाँ आएर सँगसँगै अब साथीहरूसँग यो व्यवसायको पार्ट पनि इन्भल्भ भइयो। झोला बेच्नेकै साथीहरूसँग इन्भल्भ भइयो। उतैका थिए, गाउँघरका इष्टमित्र दाजुभाइहरू थिए। काठमाडौँमा उहाँहरू न्यु रोडको प्युखा भन्ने ठाउँमा एउटा मेरो अहिले पनि अभिभावक हुनुहुन्छ छविलाल तिमल सिन्हा, उहाँ कहाँबाट उहाँहरू पनि काम गर्ने। सँगसँगै मैले पनि उहाँहरूसँगैबाट त्यहीँबाट सामान लिएँ, काम सुरु गरेँ, हातमा झोला बोकेँ, हिँडेँ। अनि एउटा अठोट के थियो भने अब कम्पार्टलाई त क्लियर गर्नुपर्छ भनेर दिउँसो झोला हो, बिहान बेलुका चाहिँ ट्युसन। यी काठमाडौँमा ट्युसन गरेर पछिल्लोचोटि मैले इक्जाम दिएँ। त्यसपछि एसएलसी क्लियर भयो। त्यसपछि आएपछि उच्च शिक्षाको लागि मैले आरआर जोइन गरेँ। त्यो बेलाको आर्ट्स भनिन्थ्यो, अब एजुकेसन भनिन्थ्यो। म आर्ट्स फ्याकल्टी अन्तर्गत 12 क्लियर गरेर 12 क्लियर पनि सँगसँगै अब अरू अनि व्यावसायिक पाठ पनि सँगसँगै गर्दै जाँदा 2057 सम्म चाहिँ त्यो बिचको स्ट्रगल थियो मेरो विचारमा। म 51-52 तिर भ्याली छिरेको थिएँ। अनि यसमा अब उतार चढाव त्यही हो, दिनभरि झोला बोक्यो, हिँड्यो। यसको पार्ट अब त्यो बेलाको म साँखुबाट हिँडेर गौशाला आइपुग्थेँ। मतलब बसाइ मेरो न्यु रोड, डल्लु भन्ने थियो न्यु रोडमा साउको गोदाम। हामी दिनभरि सामान बेच्थ्यौँ, बेलुका भएपछि साउको गोदाममा थन्क्याउँथ्यौँ। छविलाल तिमल सिन्हा आज चाहिँ मेरो उहाँ अभिभावक। पहिला अब साउ त्यो किसिमले हामी त्यहाँ सामान राख्थ्यौँ। त्यसपछि डल्लुमा बसाइ थियो। डल्लुमा हामी उनी रिलेटिभहरू बस्थ्यौँ, गाउँघरका दाजुभाइहरू थियौँ। झोला बेच्नेको एउटा टिम थियो, त्यसरी बस्थ्यौँ। हामी साँखुबाट हिँडेर गौशालासम्म आउँथ्यौँ। गौशालामा आइपुग्दा चाहिँ रात परिसक्थ्यो। त्यसपछि बस चढ्थ्यौँ, बस चढेर न्यु रोड झर्थ्यौँ। न्यु रोड झरेर सामान साउकोमा राख्थ्यौँ। त्यसपछि हामी डल्लु बस्न पुग्थ्यौँ। त्यसरी गर्दै जाँदा यो यात्रा हामीले कुनै दिन चाहिँ 9-20बाट हिँडेर थानकोटसम्म पनि यात्रा गरेका छौँ। हातभरि झोला बोक्ने, बाटोमा आएको कस्टमरसँग कन्भिन्स गर्ने, सामान बेच्ने, बेलुका आफ्नो त्यसै गरी न्यु रोडमा सामान थन्क्याउने
अनि आफ्नो बसाइमा पुग्ने। अब त्यो बेला 15-16 वर्षको केटो, फेरि पनि शरीरमा 25-50 पिस ब्यागहरू चाहिँ स्कुल ब्याग भए। अब त्यसको त्यो बेला पनि सर्टेन भेराइटीहरू आजको दिनको जति त्यति भेराइटी थिएन। स्कुल ब्याग हुन्थ्यो, कपडा बोक्ने लगेज ब्यागहरू हुन्थ्यो, केही मात्रामा लेडिज ब्यागहरू हुन्थ्यो, ट्रेकिङ ब्यागहरू भन्ने ब्याकप्याकहरू हुन्थे। तिनीहरू गरेर अब आफ्नो शरीरले थेक्न सक्ने, आफ्नो क्यापेसिटीमा मेन्टेन हुन सक्ने सबै भेराइटी गर्दाखेरि लगभग 50 पिसभन्दा माथि बोकिन्थ्यो। त्यो बोकेर यात्रा दिनभरि कन्टिन्यू। त्यो बेलाको सेल्स अब टेन्टेटिभली क्यालकुलेसन गर्दा अहिलेको अब त्यो त अब हराइ पनि सक्यो। लगभग पनि 15-20वटा ब्याग बेच्थ्यौँ हामी। 15-20वटा ब्याग बेच्दाखेरि न त्यो बेलाको हाई रेन्जको ब्याग कति त भन्दा 500 रुपियाँ, 15-75 एभरेज म्याक्सिमम जाँदा 10,000सम्म डेली मानौँ न। अब व्यापार गरिन्थ्यो, लग्यो दिनभरि व्यापार गऱ्यो। अब साउजी कहाँ भोलिपल्ट बिहान त्यो व्यापार गरेको सामान फुलफिल गऱ्यो। आएको प्रफिटले म घरको जेठो मान्छे, अहिले भर्खर फोटोमा भएको माइलो भाइ, त्योभन्दा पछाडि मेरा 3टा दाजु, एउटा भाइ, त्यसपछि 2टा बहिनी, सँगसँगै मेरो मम्मी हुनुहुन्न। त्यसको कारणले म मुगलान बस्नु परेको हो। त्यसलाई मैले अब उच्च शिक्षालाई पनि अलिकति टेक्निकली समस्या, त्यही हो घरको आर्थिक अवस्था कमजोर। अनि त्यसले गर्दा यसैको अब दिनभरि बेच्यो, फाइदा एउटा पार्ट साउलाई साउकोमा राख्यो, फाइदाको पार्टले घर परिवार मेन्टेन गर्ने किसिमले हुन्थ्यो। त्यो बेला आजको दिनभन्दा म अझ बढी सन्तुष्ट थिएँ, किनभने सजिलो थियो व्यापार। त्यसरी हिँड्दा पनि सेटिस्फाई हुने व्यापार थियो। त्यसलाई हामी यसरी क्यालकुलेसन गर्थ्यौँ। हामीले भोलि साउको सामान छोड्दाखेरि सुरुको एउटा टेन्टेटिभली बजेट दिएको हुन्थ्यो उहाँहरूले। यति बिलको सामान यसलाई दिएको छु भनेर एउटा 20,000को सामान दिएँ सुदर्शनलाई मानौँ, त्यो राख्नुहुन्थ्यो। मसँग 20,000को पुँजी भोलि साउलाई छोडेर जाँदा चाहिँ पुग्छ कि पुग्दैन, एउटा क्यालकुलेसन हामी त्यो हेर्थ्यौँ। अर्को क्यालकुलेसन अब शरीरको क्यापेसिटी कति, 20,000 भन्दा माथि 21,000को क्यापेसिटी बोक्न सक्छ कि सक्दैन आफ्नो शरीरले, त्यो पनि हेर्थ्यौँ हामी। कहिलेकाहीँ अलि व्यापार सेपार अलि मजाले बढी भयो भने इनर्जी आउँथ्यो, 22,000 25,000को पनि बोक्थ्यौँ। नहुँदाखेरि फेरि पनि त्यो क्यालकुलेसनलाई सँगसँगै राखेर जान्थ्यौँ। अरू बाँकीले कोठा भाडा सबै चिज मेन्टेन गर्दै गयो। प्रफिटलाई चाहिँ एउटा अलग पार्टमा राख्थ्यौँ हामी। आफै राख्थ्यौँ, तलब थिएन, तलब केही पनि थिएन। हामी उहाँले दिएको एउटा रेन्जमा प्राइस रेन्ज हुन्थ्यो, दिनु पऱ्यो। त्यो रेन्जमा सामान लियो, त्योभन्दा माथि हाई प्रफिट लिएर सामान बेच्नु पऱ्यो। त्यो नै ठुलो कुरा हो। त्यसको एमआरपी केही हुन्थेन, आफ्नो किसिमले भन्यो। कस्टमरले कसैमा 200 फाइदा लियो, कसैमा 50 फाइदा लियो, त्यो आफ्नो स्केल बन्थ्यो। साथीहरूसँगै हिँड्न मिल्थेन, किनभने बिजनेसको पार्टमा सँगै हिँड्यो भने त उसको ऊ र अर्को साथी र आफू सँगै हुँदा त सामानको कम्पेरिजन सँगसँगै हुन्थ्यो। एउटै साउकोबाट हाल्ने, उसले हाल्ने सामान पनि त्यही छ, आफूले हाल्ने सामान पनि त्यही छ। त्यसले गर्दा हामी एउटै ठाउँमा कहिलेकाहीँ सँगै साथी हिँड्नुपर्ने पनि आवश्यकता थियो, किनभने अब अलिकति जिम्मेवारी पनि के कसो होला, साथीभाइलाई डर होला, कहीँ कतै चोरी चकारी डकैती होला भनेर हामी हिँड्न चाहिँ सँगै हिँड्थ्यौँ। ऊ एउटा बाटो हिँड्थ्यो, आफू अर्को बाटो हिँडिन्थ्यो। ऊ एउटा दुलो पस्थ्यो, आफू अर्को दुलो पसिन्थ्यो कि। त्यसो गर्दाखेरि उसले अर्को पार्ट सम्हालिरहेको हुन्थ्यो, आफूले अर्को। अन्तिममा जोइन हुने ठाउँमा हामी सँगै भेट्थ्यौँ। यहाँनिर भेट हुने है भनेर पहिला हामी प्लानिङ, फोन छैन, प्लानिङ हो। यो सेन्टरमा हामी यहाँनिर झरेका छौँ, यहाँबाट हामी यसो यसो छिरौँ। त्यसपछि अन्तिम इन्ड पोइन्ट चाहिँ फेरि फर्केर त त्यहाँ आउनु पऱ्यो। उतै जाँदा त टाढा पुगिन्छ, फर्केर आउने त त्यही हो। त्यसरी भेटौँ भनेर भेट्थ्यौँ। आइए सक्दाखेरि हामी दिनभरि, अब मेरो पार्टमा म दिनभरि झोला बेच्थेँ। त्यसपछि नाइट सिफ्टमा आरआर क्याम्पस अगाडि लगेर झोला झार्थेँ, क्यान्टिनमा झोला राख्थेँ। त्यसपछि अनि बेलुकाको नाइट सिफ्ट कलेज हुन्थ्यो, कलेज पढ्थेँ। त्यसपछि म मेरो इकोनोमिक्स थियो, मेजर नेपाली थियो, कम्पलसरी भइगयो, इङ्ग्लिस भइगयो। अब अहिले त पोलिटिकल साइन्स पनि थियो। त्यो बेला मेरो सायद 5वटा सब्जेक्ट थियो। अब अलिक कन्फ्युजिङ, किनभने पढाइलाई टाढै 3टा मेजर हुन्थ्यो। हजुर हजुर, त्यसरी थियौँ हामी। आइए पनि कसरी सकाएँ भने यसको पार्ट अलि फरक छ। फेरि आइए पनि मैले कलेजमा एडमिसन हुँदाखेरि त्यो बेलाको खर्च रहेछ हाम्रो टेन्टेटिभली वर्षको 25,000 देखि 30,000 रुपियाँ खर्च आउने रहेछ। सबै इयरली खर्च त्यति आउने रहेछ।
त्यहाँ एउटा साथी हुनुहुन्थ्यो, अब यो चाहिँ कलेज यहाँ पढौँ, फर्म चाहिँ हामी टियुबाट भरौँ, 420 रुपियाँमा फर्म भर्न पाइयो, प्राइभेट दिन पाइयो, यसरी गरौँ भनेर भन्नुभयो। पैसाको महत्त्व अब बुझाउनु पर्ने, त्यो बेला पैसा जोगाउनु पर्ने, बेलुका अब सोध्यो त्यो बेला यसमा लाग उसमा लाग भनेपछि एकातिर लागेपछि त्यसले शरण दिइहाल्ने। अब त्यो बेला जुन थियो त्यतैपट्टि लागियो, दिनभरि कलेज गयो, बेलुका कलेज गयो, त्यही किसिमले पढ्दै गएर लास्टमा टियुबाट फर्म भरेर टियुको मेरो आइए क्लियर हो। 56 सम्म मैले त्यसरी बजारमा डुलेर त्यो किसिमले सामान बेचेँ। 56 देखि 57 को बीचको 1 वर्षको पिरियडमा चाहिँ मैले ब्यागसँगै रिलेटेड एउटा अर्को साउजीको अब मार्केटिङको काम गरेँ। अलि एडभान्स बिजनेसमा गएँ। अब त्यहाँबाट त्यसलाई छोडेँ, हातको कामलाई छोडेर अपडेटमा गएँ। अलिकति पोखरा विशेष ठाउँमा पसलहरूमा सामान दिने, लुक्ला विशेष ठाउँमा सामान दिने, बुटोल विशेष ठाउँमा दिने, नारायणघाट विशेष ठाउँमा, त्यसरी एउटा साउको सेल्सम्यान भएर काम गरेँ मैले। अनि त्यो ठाउँमा सामान उहाँले पहिले काउन्सिलिङ गरिसकेको, मार्केट बनिसकेको त्यो चिजमा आफूले गएर काउन्सिलिङ गर्ने, सामान दिने, पेमेन्ट गर्ने, उठाउने, त्यो किसिमले 1 वर्ष त्यसरी काम गरेँ। अनि मलाई त्यसले पनि अझ बढी एग्रेसिभ अलिकति यसको अब केही गर्नुपर्छ भन्ने बनायो। 2057 मङ्सिर 17 गते अनि विधिवत रूपमा 2टा मेसिन राखेर सानो एउटा हुन्छ कि भनेर कोसिस गरेर 2टा मेसिन राखेर अनि शिवाकोटी ब्याग उद्योग भन्ने त अब त्यो बेला सम्भावना, कम्पनी दर्ता घरेलु सबै त्यो थिएन, केही पनि अब त्यो सिस्टमै थाहा छैन। त्यो बेला अहिलेको जस्तो यस्तो एडभान्स सिस्टम पनि थिएन, गर्नुपर्छ भन्ने पनि हुन्थेन। अनि 2टा मेसिन किनेर 2टा मान्छे खोजेर 2टा कोठाभित्र बागबजारमा सानो स्केलमा त्यो 2051 देखि 56 सम्मको टोटल घर खर्च कटाएर मेरो टोटल कमाई कति हो मलाई त के थाहा र। मम्मी बेच्नु भएको छ, मैले बुवालाई 10,000 कमाएँ भने लय मुगलानको कमाई भनेर दिन्थेँ, 20,000 कमाएँ भने पनि दिन्थेँ। पछिल्लो चोटि जुन बेलामा 57 एउटा फ्याक्ट्री एउटा कारखाना गर्छु भन्ने जुन प्लान मसँग आयो, त्यो प्लानमा त मसँग त पैसा छैन, जे कमाएको छु घरमै खर्च भइसकेको छ। अब के गर्ने भनेपछि बुवा हुनुहुन्थ्यो, बुवासँग मैले सल्लाह गरेँ। 50,000 रुपियाँ छ मसँग भन्नुभयो। त्यो 50,000 को इन्भेस्ट चाहिँ 2057 मङ्सिर 17 गते गरे हो। त्यसैले 2टा कोठाभित्र कपडा, स्टोभ, थाल, अब पलङ के चाहिन्छ आदि इत्यादि त्यहाँबाट स्टार्टिङ भएको बिजनेस हो मेरो। कन्फिडेन्स बढेकै थियो अटोमेटिकली, किनभने हरेक चिजमा ग्रास रुट चाहिन्छ। बिना रुटमा केही पनि अगाडि आउन सकिँदैन भन्ने बिजनेसको पार्ट चाहिँ आज पनि म यो आज पनि केही गर्छु भन्ने टिमलाई दिन चाहन्छु कि कसैले केही गर्छु भन्दा पहिला त्यसको ग्रास रुट के हो त्यो पत्ता लगाउनु पर्यो। मैले सडकदेखि अब मार्केटको एउटा सही रेन्जसम्म मैले स्टडी गर्ने मौका पाएँ। मैले हातमा झोला बोकेर पनि हिँडेँ, गल्ली गल्ली पनि चाडेँ, मार्केटको स्टडिज के छ त्यो बेलाको त्यो पनि स्टडी गरेँ। त्योभन्दा पछाडि 56 देखि 57 को बिचमा म अलिकति एडभान्स भएर अलि राम्रो मार्केट, अब एडभान्स मार्केट के हो मार्केटिङको सेल्सम्यानको पनि काम गरेँ। त्यसले मलाई अझ बढी ऊर्जा दियो। त्योभन्दा पछाडि मैले सोचेँ अब यति गर्न सकियो भने त सधैँभरि साउको लागि त म सधैँभरि ह्याप्पी होला, आफ्नो लागि त म कहिल्यै ह्याप्पी छैन। किनभने ह्याप्पी त म त्यही बेला मात्रै हुनसक्थेँ जुन बेला ह्याप्पी हुने अर्थमा त म त्यही बेला जुन बेला झोला बेच्थेँ त्यही बेला म ठिक थिएँ। त्यसको लागि म अपडेट हुँदै थिएँ। यही प्लानले म केही गर्न सक्छु भन्ने प्लान आयो। यसले गर्दा फ्याक्ट्री लगाएँ। त्यसपछि अलिकति केही मात्रामा अप्ठ्यारो त थियो, त्यो बेलामा लोड सेडिङ थियो अनि मेन पावरको समस्या थियो अलिकति। फेरि पनि 2टा मेसिनलाई त अब जसोतसो मेन्टेन गरेरै आइयो। कच्चा पदार्थ बाहिरबाट ल्याउने, बाहिर पनि हामी बाहिरबाट नल्याउने, न्यू रोडमा गुच्चा टोलमा भेडा सिंहतिर त्यहाँ फेब्रिकेसन ब्यागका कच्चा पदार्थ बेच्नेहरू साउहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कलेक्सन गर्यो। त्यसबाट कच्चा पदार्थ लियो, आफैले कटिङ गर्यो। टेक्नोलोजी राम्रो थिएन, अहिले मेसिनहरूले कटिङ गर्ने हुन्छ, कैँचीले काट्यो, दिनभरि झोला बनायो, बेलुका काँधमा हाल्यो, बेच्न हिँड्यो।
बनाएर त आफैले सेल्स गर्नु पर्यो किनभने प्रडक्ट बेच्नलाई त अहिले तुरुन्तै मैले कसैलाई 50,000 मा इन्भेस्ट गरेको मान्छेले फेरि 5,000 दिएर पनि कसैलाई एउटा मान्छे राख्न त मलाई इजी छैन किनभने इन्भेस्ट राम्रो छ त्यही किसिमले दिनभरि प्रडक्ट बनाउने मान्छे थिए तिनीहरूलाई हेल्प गर्ने दिनभरि बनाउँदा आफूले हेल्प गरेपछि प्रोडक्सन अलिकति बढिया हुन्थ्यो बेलुका भएपछि बानेश्वर जाने कि भिरकुटी मण्डप जाने कि लगनखेल जाने कि त्यो प्रडक्ट लिएर काँधमा बोकेर जाने सर पसलमा सामान दिने अघिल्लो दिनको क्रेडिट हुन्थ्यो त्यो क्रेडिट दिन्थ्यो भोलिपल्टको फेरि क्रेडिट राख्थ्यो पसलमा दिन सुरु गरियो त्यसपछि यसलाई नियमित रूपमा जाँदै जाँदा आजसम्म अब मार्केटदेखि सबै चिज मेरो त्यसलाई 1 वर्षको पिरियड भन्दा पनि एकदम नजिकको पिरियडमा जाँदा मङ्सिर 17 गते मैले त्यसलाई फ्याक्ट्री लगाएँ असोजमा दसैँ हुन्थ्यो दसैँमा घर जाने चलन त्यो बिचमा मैले त्यो 50,000 इन्भेस्टमा प्लस अर्को 1 लाख रुपियाँ इन्क्रिज गरिसकेका थिएँ अनि त अटोमेटिकली मलाई त्यो अब व्यावसायिक पार्टमा म अब सफल छु यसबाट केही निस्किँदो रहेछ केही हुन्छ भन्ने कुरो अझ बढी कन्फिडेन्स बढी नै सकेको थियो दसैँमा जाँदाखेरि मैले सुटकेसमा नयाँ नोट लिएर गएँ रिजन किनभने अहिले पो बजार सहजीकरण छ सबैलाई नयाँ नोटको सजिलो थियो कसैलाई समस्या छैन जता पनि पाइन्छ त्यो बेलामा पहाडको अब दोलखाको मान्छे दूरदराजको मान्छे म त्यहाँ राष्ट्र ब्याङ्कबाट एउटा सानो सुटकेस लिएर 1 लाखको पुरो नयाँ नोट लिएर गएँ भनेको त त्यो मेरो त इन्भेस्टबाट आएको एक्स्ट्रा कमाइ थियो लिएर गएँ गाउँमा त्यो पैसा लगेर मैले बाँडेपछि पैसासँग पैसा साटेको केही पनि ठुलो कुरा होइन तर आज त्यो एकदम मिनिमाइज छ हिजोको दिनमा त्यो नयाँ पैसा दिएपछि पैसा साटेर पनि फेरि तेरो बारी खनिदिनुपर्छ कि तेरो अरू केही गरिदिनुपर्छ कि अर्को वर्ष पनि मलाई ल्याइदियो भनेर भन्ने हुन्थे त्यस्तो पनि अब एउटा नयाँ अनुभव मैले हजुरलाई पुरानो अनुभव हो नयाँ पाराले प्रस्तुति गरेँ त्यसो गरेँ अनि पछि फेरि त्योभन्दा पछाडिको टर्नओभर त म अब गोरेटो बाटोमा कुनै बेला अलि पछाडि त जग्गै पनि किन्न सक्ने भएँ त्यही 2टा मेसिनमा हामी एडभान्स पाराले के गर्न सकिन्छ राम्रो क्वालिटी त्यही किसिमले मेन्टेन गर्दै जाउँ प्रडक्ट राम्रो बनाऊँ अब आफ्नो क्वालिटी अनुसारको प्रडक्ट राम्रो बनाउँदै जाउँ भन्ने किसिमले कोसिस गर्दै गयौँ त्यसपछि क्रमशः हामी बिचमा अलिकति स्लो पनि भयौँ म्याक्सिमम लोड सेडिङ 18 घण्टा लोड सेडिङ जेनेरेटर राख्न सक्ने अवस्था छैन फ्याक्ट्रीको क्याल्कुलेसनमा मेन पावर इन्क्रिज गर्न सक्ने अवस्था छैन कतै अब अप्ठ्यारो पो पर्छ कि भन्ने पनि थियो तर पछिल्लोचोटि फेरि लोड सेडिङ घट्यो क्रमशः आजसम्म थाहा नपाउँदै अहिले त 22 वर्ष हो दिनचर्या यस्तै छ भाइ हामी सँगसँगै हेर्नुहोस् भाइ हामी सँगसँगै पहिला म आएँ त्यसपछि अब पारिवारिक पृष्ठभूमि त्यही हो विशेष कारणले यी बनारसमा थिए मेरो माइलो भाइ खडानन्द शिवाकोटी बनारसमा थिए बनारस पछाडि त्यसलाई पनि एउटा संयोग मान्नुपर्छ हेर्नुहोस् म एक्लैले यो प्लानिङ गर्दै थिएँ अब भाइ पनि सानो उता बनारसतिर छ न फोन छ न केही सम्पर्क हुन्छ चिठी आदान प्रदान हो त्यो पनि फलानु कुन दिन आइपुग्यो भने चिठी आउने हो बागबजारमा फ्याक्ट्री इस्टाब्लिस गरिसकेपछि त्यो रत्न पार्क बस पार्कभित्र हाम्रो त्यो मेरो गाउँका रिलेसनहरू सबै त्यहाँ व्यापार गर्ने मान्छेहरू हुनुहुन्थ्यो उहाँले फुत्त मेरो भाइलाई एउटा लजबाट निस्केको देख्नुभएको छ उहाँहरूले मलाई त्यो खबर गर्नुभयो त्यसपछि मैले भाइलाई फ्याट्ट भेटेँ ऊ भाइ चाहिँ बनारसबाट एउटा टुरिस्ट गाइड लिएर यता पोखरा लिएर जानलाई आएका भाइ उताबाट निस्केका रहेछन् बस पार्कमा भेट्यो त्यसपछि त्यो टुरिस्टलाई उसको काम सकेर बिदा गर्ने काम गर्यो अनि भाइलाई अब जे छ उताको छोड्दै भनेको कुनै त्यस्तो इस्टाब्लिस कुनै ठुलो त्यो किसिमको उता पनि भाइको प्लानिङ थिएन यहाँ पनि मेरो त्यस्तो केही पनि ठुलो होइन भर्खरै इस्टाब्लिस भएको चिज हो यसमा अब मलाई अरूको साथ सहयोग भन्दा पनि अब भाइ त भाइ नै हो नि त त्यो ठुलो सहयोग पार्ट हो भनेर हामी सँगसँगै उनीहरूका पनि एकजना मान्छेसँग 5 जनाको रिलेटिभ घर परिवार होला 16-80 जना यसो राउन्ड फिगर हिजो गर्छु 90-100 जना मान्छेलाई कमसेकम बिहान बेलुका दाल भात जोड्नको लागि एउटा क्यापेबल भएको छु म
त्यतिको क्षमता उनीहरूको अगाडि मैले प्रदर्शन गरेको छु। उनीहरू खाली छैनन्। कोभिड अगाडि हामी अलिकति अझ माथि थियौँ। कोभिडले हामीलाई अलिकति थला पार्यो। अब धेरै लङ टाइम बन्द भयो, मार्केट पनि डाउन भयो। बिचमा अब सधैँभरि यो इम्प्लोइमेन्ट भने सधैँभरि यहाँ राख्न सक्ने कुरो भएन। हामीले घर पठायौँ। त्यो अब को कता पुग्यो। बिचमा अहिले अब भर्खरको मार्केटको स्ट्याटस बल्ल बल्दैछ। अब यो क्रमशः हुँदै गयो भने चाहिँ कतै हामी अब फेरि पहिलाकै सिचुएसनमा फर्किन्छौँ कि। मन्थली मेरो उत्पादन अब त्यो प्रडक्टको क्याटेगोरी हेरेर हुन्छ। राउन्डली अब 3-4 हजार पिसको प्रडक्टहरू मन्थली निस्किन्छ। हजुर, हामी स्पेसल्ली पछिल्लो समय चाहिँ बनाउने त स्कुल ब्याग, कलेज ब्याग, त्यसपछि लगेज ब्यागहरू, ल्यापटप ब्याकप्याकहरू यस्तो नै हो। पछिल्लोचोटि चाहिँ हामी यो कर्पोरेट लेभलको कामहरू, अफिसको अर्डरहरू लिने अनि त्यही अफिसरको अर्डर अनुसारको कामहरू सप्लाई गर्ने काम सबभन्दा बढी गर्छौँ। किनभने पछिल्लोचोटि अब पेमेन्ट पनि सजिलो। पहिलाको पनि अब सिकागो एउटा बिरकुटी, बानेश्वर सबैको एउटा तितो यथार्थ के छ भने हामी आफैमा अलिकति सामान लगिसकेपछि मैले ल्याउँदाखेरि पनि ढिलो थियो कि मैले कसैलाई दिँदा पनि ढिलो दिने सिस्टम अलिकति बढी भयो। हाम्रो यो बिजनेसको एउटा पार्टमा अलिक सिस्टमेटिक अलिकति छैन। त्यो माथि हाम्रो त अलिकति सानो लेभलको काम, त्यसलाई अलिकति के अब एडभान्स पाराले लान सक्यो भने अलग कुरा हुन्छ। त्यसले गर्दा पछिल्लोचोटि चाहिँ त्यसमा मार्केटमा बढी गरेर पैसा बढी फ्लो गर्ने, अनिखेर क्रेडिट मात्रै जाने, कता कतै ढिलो हुने सिस्टम हुनुभन्दा कर्पोरेट लेभलको काम गर्यो कि डिसेम्बर लास्टमा पेमेन्ट आइ नै हाल्छ कि असार मसान्तभित्र पेमेन्ट आइहाल्छ। 1 वर्षको ग्यापमा त प्रब्लम हुँदैन। 15 देखि 20 लाखको टर्नओभर प्रडक्ट हेरेर हामी त्यतिको टर्नओभरमा छौँ अहिले हामी मन्थली। इन्भेस्टमेन्ट अहिले अब त्यो बेलाको 50,000 लाई एउटा फन्डमा मानेर हेर्दा आजको दिनमा मसँग 5 करोडभन्दा माथि लगानी छ। फेब्रिकेसन भयो, स्टक भयो, सबै चिज गर्दा 5 करोडभन्दा माथिको स्टक इन्भेस्टमेन्ट छ। मार्केट हो सबै चिज गर्दा। चाइनासँग प्रतिस्पर्धा गर्ने होइन, चाइनासँग हामीले केही कुरा सिक्ने हो। मान्छे चाहिँ चाइनिज मालसँग गाह्रो छ, अप्ठ्यारो छ भन्ने भाषा युज गर्छन्। त्यत्रो ठुलो देशमा सानो चिज त अटोमेटिकल्ली गाह्रो नै हो। उसँगबाट सिक्ने चाहिँ हो। सिक्न सजिलो छ, काम गर्न त यस्तो नै हजुर। अब तातो भात खाँदाखेरि पनि हात पोलिहाल्छ, त्यहाँ लान पनि गाह्रो छ। त्यसले गर्दा अब केही मात्रामा त गाह्रो होइन, सिक्ने पार्ट पनि राम्रो छ। चाइनाबाट बाहिरबाट सामान त आउँछ, त्यही अनुसारको राम्रो चिजको कपी गरेर आफूले स्टडी गरेर राम्रो चिज बनायो भने त राम्रो त जहिले पनि राम्रो नि, बिकिहाल्छ नि प्रडक्ट। त्यो बेच्नलाई केही पनि समस्या छैन। तर त्यसको कपी गर्दा त्योभन्दा लोकल एकदम लेयर बनायो भने पो समस्या छ त। हामी स्टार्टिङ 35 रुपियाँको पनि ब्याग बनाउँछौँ सर। 35 रुपियाँमा हामी सानो बच्चाको पाउच ब्याग, पेन्सिल ब्याग भनेर बनाउँछौँ। त्योभन्दा पछाडि हाम्रो क्याटेगोरी 1800-2000 सम्मको प्रडक्ट। ब्याकप्याकमा पनि लगेजमा पनि तिनीहरू चाहिँ स्कुल ब्यागहरू 1000 देखि 1500 को रेन्जमा। अब त्यो क्याटेगोरिकल्ली म्याक्सिमम मिनिमम 35 रुपियाँदेखि लिएर म्याक्सिमम 1800 देखि 2000 सम्मको प्रडक्ट बनाउँछौँ। त्योभन्दा माथि चाहिँ फेरि किनभने बाहिरकै मार्केटले हामीलाई थिच्छ, फिनिसिङ उसकै बाहिरको आउँछ। अब त्यो 3500-4000 पनि हुन्छ। त्यसमा हामी त्यत्रो टेक्नोलोजी ल्याएर पनि काम गर्न सक्दैनौँ। हामी त्यो 1800-2000 मा मार्केटमा ह्याप्पी छौँ। यसमा यो शिवाकोटी पनि किन राखेँ भन्नु होला भने कहीँ कतै म पहिला रिबोक लेख्थेँ, नाइक लेख्थेँ, एडिडास लेख्थेँ। सुरुमा उत्पादन गर्दा त्यस्तो चिजहरू लेख्थेँ। त्यसपछि म दिनभरि मेहनत गर्थेँ, नाम अरू कसैको बेच्थेँ। अनि अब म आफूले मात्रै बेचेन, मेरो टिमले बेचिरहेको थियो। नाइक, एडिडास, रिबोक, एबिसिडी, फिला सबै चिज बेच्दै थियौँ। यो मेहनत एउटा टाइमसँग त हामीलाई, सर्टेन टाइमसँग त हामीलाई ठिक थियो, त्यही बेच्नुमा हामी ह्याप्पी थियौँ। किनभने हाम्रो घर खर्च अरू पारिवारिक जो गर्दैमा हामीलाई यो ब्रान्ड के बारेमा सोध्न नै समय थिएन। पछि बिचमा हामीले यसो सोध्न लाग्यौँ। केही काम गर्दै जाँदाको पार्टमा शिक्षा पायौँ। शिक्षा चाहिँ के रहेछ भने यो अरू कसैको ब्रान्डिङलाई कपिराइट गरेर बेच्नुभन्दा त आफ्नै प्रडक्टमा
के चिज नाम दियो भने त त्यो आफू पनि सेटिस्फाई हुने, आफूलाई सुधार्ने मौका पनि पाइने। एबीसीडी नायक हाल्थ्यो, नायकको लेभल छ, बिकेन, बिग्रेन, के मतलब हामीलाई। तर आफ्नो एबीसीडी आफ्नो जेसुकै रिक्स होस्, चाहे शिवाकोटी होस्, जुनसुकै आफ्नो ब्रान्ड लिएर हिँड्यो भने त भोलि कहीँ देख्यो भने नि मेरो आफ्नो ब्रान्ड, बिग्रेको छ भने पनि देखियो आफ्नो ब्रान्ड। यो कन्सेप्टले हामीले ब्रान्डिङ कन्सेप्टमा गयौँ। त्यसपछि किन शिवाकोटी भन्ने केसमा चाहिँ अरू चिज सबै चिज हेऱ्यौँ, त्यसमध्येमा नि होइन शिवाकोटी नै भन्ने आयो। शेर्पा आउटडोर भयो किन भयो, गोल्छा अर्गनाइजेसन भयो किन भयो, चौधरी ग्रुप भयो किन भयो, शिवाकोटी किन नहुने। यसमा सुरुमा काहीँ कतै कसैलाई चाहिँ अब शिवाकोटीको लेभलको झोला ढाडमा किन लिएर हिँड्ने भन्ने कन्सेप्ट चाहिँ सुरुमा हामीलाई अलि अप्ठ्यारो पनि पर्यो कति कस्टमरहरूलाई कन्भिन्स गर्न। पछिल्लो पार्ट शिवाकोटी चाहिँ छैन, त्यो चाहिँ दिनुहोस् न भन्ने पनि एउटा माहौल बन्दै गएको छ। कमसेकम यो शिवाकोटी भनेको शिवाकोटी ब्याग उद्योगको सुदर्शन शिवाकोटी मात्रै होइन, शिवाकोटीको पार्टसँग त सबै नै हो, सबैलाई समेट्ने कोसिस गरेको। अर्को सँगसँगै के हो भने शिवाकोटी भनेको सकेसम्म क्वालिटी। अब मलाई कहीँ कतै भोलि मैले शिवाकोटीले अर्को शिवाकोटीलाई प्रडक्ट बेचेँ, शिवाकोटीले अर्को कसैलाई गौतमलाई प्रडक्ट बेचेँ, हिमिरेलाई बेचेँ भने पनि त्योसँग जिम्मेवारी मसँग छ नि त। अब त्योसँग मलाई अझ बढी जिम्मेवारी बढी हुन्छ भन्ने किसिमले मैले शिवाकोटी लेभलमा गएको हुन्छ बन्यो कि जस्तो लाग्छ। अब कहीँ कतै अब कोही कस्टमर कोही रिलेसन सबै चिज आएर अब हजुरहरू नै आएर नै बनिसक्यो भन्ने फिलिङ हुँदाखेरि कतै अब चाहिँ बन्न लागेछ कि जस्तो लाग्छ। किनभने हामी मेरो बाबु बाजे पुर्खा कसैबाट यो बिजनेसको पार्टमा हात नभएको, मैले सुरु गरेको पनि म कुनै किसिमको त्यो किसिमको एमबिए बिबिए सब चिज गरेर आएर अब बिजनेस गर्छु भनेर नि त्यो किसिमले नलागेको, मात्र व्यवसाय एउटा गरेको हातमा केही पनि नभइकन कहीँ अब बुवासँग माग्दा 50,000 लिएर बिजनेस गरेको मान्छेले 2057मा मैले अब यो फ्याक्ट्री इस्टाब्लिस गरिसकेपछि अब भाइ र म दुईजना यो हाम्रो फेरि अब समाजको पृष्ठभूमि भनौँ न, भाइ छँदैछ भात पकाइहाल्छ नि बिचरा, उसले पनि कति पकाउँदैन, उसलाई भातभन्दा बाहिर अन्तर ठेल्यो भने त त्यो भातभन्दा बढी उता इन्क्रिज उता उसले इन्भेस्टमेन्ट कम गरेर हुन्छ भन्ने एउटा पार्ट त हो नै। अब सुरुमै बिहेको पनि त एउटा पार्ट हुन्छ, कमसेकम दुईवटा कोठामा एउटा कोठामा फ्याक्ट्री छ, एउटा कोठामा दाजुभाइ बसिरहेछौँ, त्यसलाई इन्क्रिज गरेर एउटा लेभलमा लानु पऱ्यो, त्यसपछि बिहेको प्लानिङ सोच्नु पऱ्यो। 2059मा आइसकेपछि अनि कहीँ कतै हामी अब यही माहौल बिचमा बन्दै गयो। यसरी भाइले पकाउँछ, म यसो टाकाटुका हेल्प गर्छु, यसै गरी खाँदै बस्दै गऱ्यौँ। 59मा आइसकेपछि अनि मैले 59 वैशाख 30 गते अब माघी विवाह वीरगन्जमा त्यसपछि सुरु भयो। त्यति इम्पोर्टेन्टली केही पनि छैन, कर्ममा विश्वास गर्नु पर्यो, मेहनती हुनु पर्यो, बैमानीको धन्दा कहीँ पनि गर्नु भएन। आजको दिनमा पकेटमा राखेको एटिएम मात्रै छ हो, अघि पछि चाहिँ किनभने सबैसँग समष्टिगत रूपमा साथीभाइ ती भएका मसँग 16 जना इम्प्लोइमेन्ट भने ती पनि दाजुभाइ हुन्, रिलेसन हुन्, त्यही किसिमको उनीहरूको पिर मार्का सबैको त्यही किसिमको काउन्सिलिङ गरेर अगाडि बढ्दाखेरि मात्रै सजिलो हुने। त्यहाँ गएर आफूले एउटा सबै कुरो म हुँ, म ठुलो हुँ, मैले मात्रै केही गर्न सक्छु, त्यो कारणले म साहु भएको छु भन्ने घमण्ड हामीले कसैले पनि लिनु भएन।